नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको शल्यक्रिया रोकियो। भर्ना भएका 45 बिरामीलाई घर फर्काइयो। अक्सिजेनेटरको व्यवस्था गर्न नसक्दा शल्यक्रिया सेवा नै बन्द। फुटका लागि अभियान सुरु भएको समाजवादी केन्द्र बनाउने अभियानप्रति लक्षित गर्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। आगामी निर्वाचनबाट एमाले सत्तामा फर्किनुपर्ने उल्लेख। सन्तानले नहेरे सम्पत्तिसहित ज्येष्ठ नागरिकको जिम्मेवारी स्थानीय सरकारले लिने ज्येष्ठ नागरिक विधेयकमा व्यवस्था। ज्येष्ठ नागरिक इजलास गठन पनि गर्न सकिने। संसदमा एक सीट मात्र जितेका विक्रमासिंघे छैटौं पटक प्रधानमन्त्री हुँदै श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित। अब 2024 सम्म श्रीलङ्काको राष्ट्रपति रहने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायकेले पदबाट दिए राजीनामा। नेपाली टिमबाट राजीनामा घोषणा गरेको 2 घण्टा नबित्दै पुबुदु क्यानाडाको प्रशिक्षक नियुक्त। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको शल्यक्रिया सेवा बन्द भएको छ। अस्पतालले शल्यक्रियाका समयमा चाहिने अक्सिजेनेटरको व्यवस्था गर्न नसक्दा शल्यक्रिया सेवा नै बन्द हुन पुगेको हो। शल्यक्रिया सेवा बन्द भएपछि अस्पतालमा भर्ना भएका झण्डै 45 जना बिरामी घर फर्किएका छन्। अस्पताल प्रशासनको लापरवाहीका कारण यो समस्या आएको हो, अस्पतालका एक चिकित्सकले भने। यस्तो गम्भीर विषयमा पनि अस्पताल प्रशासन मौन बसेको परिणाम हो। अक्सिजेनेटर खरिदमा कमिसन कमाउने भएपछि खरिद प्रक्रियामा आल्टार गरिएको उनको आरोप छ। अक्सिजेनेटर मेसिनले मुटुको शल्यक्रिया गर्दा रगतमा भएको कार्बन डाइअक्साइड हटाएर अक्सिजन हाल्ने काम गर्छ। मुटुको शल्यक्रियाका क्रममा मुटु र फोक्सोको काम उपकरणको सहयोगमा कृत्रिम रूपमा सञ्चालन गर्नुपर्छ। तर गङ्गालाल प्रशासनले शल्यक्रियाका क्रममा चाहिने अक्सिजेनेटर खरिदमा आल्टार गर्दा बिरामी समस्यामा परेका हुन्। अक्सिजेनेटर उपकरण एक बिरामीमा एक पटक मात्र प्रयोग गरिन्छ। यो उपकरणको मूल्य 50,000 पर्ने बताइएको छ। यो विषयमा कुराकानी गर्न गङ्गालालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीसँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। नेकपा एमालेका सांसद भीम रावलले रोस्टम नछाड्दा बुधबार प्रतिनिधि सभाको बैठक 15 मिनेटका लागि स्थगित हुन पुगेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद पूर्ण कुमारी सुवेदीपछि रावल रोस्टममा बोल्न आएका थिए। बैठकमा ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यको रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतामा सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफल भइरहेको थियो। रावलले भने अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामको सन्दर्भ ल्याए। रावल बोल्न थालेपछि सभामुख अग्नि सापकोटाले विश्राम लिए। सांसद सत्या पहाडी बैठक सञ्चालनका लागि सभामुखको आसनमा आइन्। सांसद रावल बोलिरहेका थिए। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी नहुने निर्णय गरेको भए पनि त्यस सम्बन्धी पत्र नपठाइएको भन्दै सभामुखले सरकारलाई रुलिङ गर्नुपर्ने सांसद रावलले माग गरे। मन्त्री परिषदले एसपीपीमा सहभागी नहुने निर्णय गरिसकेको अवस्थामा पत्राचार गर्न कसले र किन रोकेको भन्दै उनले लगातार सदन मार्फत सरकारलाई रुलिङ गर्नुपर्ने माग जारी राखे। मान्य सदस्यले उठाउनु भएको विषयमा ध्यानाकर्षण भएको छ। मैले बार भनेको छु र सम्बन्धित विषयमा रहेर मैले मान्य मन्त्रीजीले कुरा पनि राख्नुहुनेछ भनिसकेको छु र अहिलेलाई मान्यज्यू आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। सामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छर्स पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन। हामी सबैलाई थाहा छ यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ। त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो सन्मान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। सभामुखको आसनमा रहेकी सांसद सत्या पहाडीले पटक पटक रावललाई आफ्नो आसनमा गएर बस्न आग्रह गरिन्। रावलले भने एसपीपीमा सहभागी नहुने पत्र पठाई सदनलाई जानकारी गराउनु पर्ने माग जारी राखेर रोस्टममै उभिरहे। ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले राखेपछि तपाईँको विषयलाई उचित ठानेमा यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू।
राहुल रोस्टममा उभिएको 20 मिनट पुग्न लागेको थियो। सभामुख सापकोटा पुनः आफ्नो स्थानमा आए। सापकोटाले राहुललाई विषयान्तर भएर कुरा आएको भन्दै आफ्नो आसनमा गएर बस्न आग्रह गरे, तर राहुलले मानेनन्। मान्य सदस्य, यो अर्को विषयमा हाम्रो छलफल चलिरहेको छ, त्यसकारण यो ध्यानाकर्षण भएको छ, तपाईँ जानुस्, निर्णय भएको छ, यो निर्णयलाई तपाईँले मान्नुस्, निर्णयलाई मान्नुस्। मान्य सदस्य, हाम्रो नियमावलीले यसै भन्छ, सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा। राष्ट्रको सार्वभौमसत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सामान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सामान्य सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्। विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नु होला। यो सम्झौता छ नि। यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ। राहुलले रोस्टम छाड्न नमानेपछि सभामुख सापकोटाले 15 मिनटका लागि बैठक स्थगित गर्नु पर्यो। 15 मिनटका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक पुनः सुचारू भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादी केन्द्र बनाउने माओवादी एकीकृत समाजवादीको अभियानतिर लक्षित गर्दै अर्को फुटका लागि एकता अभियान सुरु गरिएको टिप्पणी गरेका छन्। बुधबार पार्टीको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै उनले तत्कालीन नेकपामा रहेका बहुमत सचिवालय सदस्यहरूको मंगलबार सिंहदरबारमा भएको छलफलप्रति लक्षित गर्दै उनीहरूले फुट्नका लागि अभियान चलाएको दावी गरे। एउटा कहानी सुरु हुन्छ। आज सञ्चार माध्यममा सुन्नुभयो होला, एकताको अभियानका लागि को कता बैठक बस्यो रे। उनले भने फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकता अभियान सुरु भयो। जुट्नका लागि होइन, फुट्नका लागि। कतिले भन्छन् यो गठबन्धन फोडौँ, समयक्रममा गठबन्धन आफै फुट्छ। स्वार्थी पुँजीवादी बाटो हिँडेर कहिल्यै एकताबद्ध हुने सम्भावना हुँदैन। यो स्वार्थको खेल हो। उद्देश्यमा, गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो यो। तसर्थ उनीहरू यो स्वार्थको एकता स्वार्थको टकरावमा बदल्छ। मंगलबार सिंहदरबारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, माओवादी केन्द्रका नेताहरू पार्टी एकताका लागि छलफल गरेका थिए। यस्तै अध्यक्ष ओलीले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरमै हुनुपर्ने जिकिर गरेका छन्। सत्ता गठबन्धनभित्र निर्वाचन केही समय सार्ने खेल भइरहेको हल्ला चलिरहेको समयमा ओलीले निर्वाचन सार्न गठबन्धनले प्रयास गर्न सक्ने भन्दै कार्यकर्तालाई त्यसको विरोधमा उत्रन आग्रह गरे। अध्यक्ष ओलीले आगामी चुनावबाट एमाले सरकारमा फर्किनुपर्ने टिप्पणी गरे। उनले एमाले जनमत नभएर पराजित भएको नभई आफ्नै कार्यकर्ताका कारण समस्या भएको दावी गरे। ओलीले एमाले विरुद्ध चौतर्फे घेराबन्दी भइरहेको भन्दै सत्ता गठबन्धनका नाममा पनि भइरहेकाले इमान्दारीका साथ निर्वाचनमा लाग्न आग्रह गरे। स्थानीय तहको निर्वाचनमा जस्तो पार्टीको अवस्था कुनै पनि हालतमा हुन दिनु नहुने ओलीको भनाइ छ। प्रतिनिधि सभामा बुधबार बसेको बैठकले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। यसअघि बैठकमा विकास तथा प्रविधि समितिको प्रतिवेदन सहित छलफल भई छलफलमा उठेका प्रश्नहरूको मन्त्री राईले जवाफ समेत दिएका थिए। जवाफका क्रममा मन्त्री राईले विक्रम सम्वत 2055 मा आएको ऐनलाई समय सान्दर्भिक बनाउन संशोधन गरिएको बताए। अहिलेसम्म इन्जिनियरिङ पेसामा देशमा पढेका वा विदेशबाट पढेर आएका व्यक्ति सिधै दर्ता हुने व्यवस्था रहेको र सोही कारणले समय समयमा गुणस्तरमा प्रश्न उठ्ने गरेको उनले बताए। अब भने त्यस्ता समस्या हटाउनका लागि अन्य पेसामा जस्तै काउन्सिलले परीक्षा लिने व्यवस्था गरिएको मन्त्री राईले बताए। अहिले काठमाडौँमा मात्रै परिषदको कार्यालय रहेकोमा विधेयकले सातै प्रदेशमा शाखा कार्यालय खोल्न सकिने गरी व्यवस्था गरिएको मन्त्री राईले। त्यस्तै यो केन्द्रीकृत व्यवस्थामा काठमाडौँमा मात्रै एउटा चाहिँ परिषदको कार्यालय हुने र त्यसबाट सेवाहरू प्रदान गर्दै आएको थियो। यो संशोधित ऐन मार्फत देशभरिकै 7वटा प्रदेशमा शाखा कार्यालयहरू खोल्न सक्ने भन्ने प्रावधानहरू राखिएको छ। विधेयकमा अनलाइनबाट समेत सेवा दिइने उल्लेख गरिएको उनले जानकारी दिए। समावेशी बनाउने गरी व्यवस्था गरिएको मन्त्री राईको भनाइ थियो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छोराछोरीले अपहेलना गरेका ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने बताएकी छिन्। बुधबार प्रतिनिधि सभाको बैठकमा महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री रेग्मीले यस्तो बताएकी हुन्। उनले ज्येष्ठ नागरिकलाई हेर्ने जिम्मेवारी सरकारले लिनुपर्ने बताइन्। मन्त्री रेग्मीले स्थानीय सरकारले हेरेका ज्येष्ठ नागरिकहरूको सम्पत्ति पनि स्थानीय सरकारले परिचालन गर्न पाउने व्यवस्था विधेयक मार्फत गरिएको बताइन्। छोराछोरीले अंश खोजेर खानी मात्र होइन, राम्रोसँग पाले ज्येष्ठ नागरिकको आफ्नो आमा बुवाले आफ्नै प्रिय प्यारो छोराछोरीलाई अंश पनि दिइहाल्नुहुन्छ। तर होइन, दुर्व्यवहार भयो, अपहेलना भयो र चाहिँ पालन पोषण भएन भने त्यो अवस्थामा स्थानीय सरकारले जिम्मेवारीपूर्ण किसिमले ज्येष्ठ नागरिकहरूलाई हेर्ने, पुरा जिम्मेवारी लिने र बाँकी रहेको सम्पत्ति पनि स्थानीय सरकारले परिचालन गर्ने भन्ने किसिमको एउटा स्थानीय सरकारलाई जिम्मेवार बनाएर पनि यो विधेयकमा जिम्मेवार बनाइएको छ। यदि सन्तानले पालन पोषण नगरेको खण्डमा ज्येष्ठ नागरिकको सम्पत्ति स्थानीय सरकारले परिचालन गर्ने र उनीहरू भरण पोषण गर्ने विषय विधेयकमा समेटिएको मन्त्री रेग्मीले जानकारी दिइन्। उनले विधेयकमा ज्येष्ठ नागरिक इजलास गठन गर्न सकिने व्यवस्था गरिएको पनि उल्लेख गरिन्। ज्येष्ठ नागरिकलाई कसैले दुर्व्यवहार गर्न नपाउन् भन्ने किसिमको व्यवस्था गरिएको उनको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। गम्भीर आर्थिक र राजनैतिक सङ्कटका बीच श्रीलङ्काको संसदले रनिल विक्रमासिंघेलाई श्रीलङ्काको नयाँ राष्ट्रपतिको रूपमा चुनेको छ। विक्रमासिंघेले कुल 134 सांसदको भोट पाउँदा उनका प्रतिद्वन्दी दलस अला पेरुमाले कुल 82 मत पाए। चुनावमा 233 सांसदले भोट दिएका थिए, जसमा 218 मत वैध मानिएको थियो भने 4 मत बदर भएको थियो। केही दिन पहिले श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षे देश छाडेर सिङ्गापुर भागेका थिए। उनले त्यहाँ पुगेर राजीनामा दिएपछि विक्रमासिंघे राष्ट्रपतिको कार्यभार सम्हालिरहेका थिए। अब विक्रमासिंघे 2024सम्म श्रीलङ्काका राष्ट्रपति रहनेछन्। यसअघि मे महिनामा विक्रमासिंघे छैटौं पटक श्रीलङ्काका प्रधानमन्त्री बनेका थिए। राजपक्षे दाजुभाइको बोलवाला भएको बेला गत संसदीय निर्वाचनमा उनको युनाइटेड नेशनल पार्टीले अप्रत्याशित हार बेहोरेको थियो। एक सिटमा पनि जित निकाल्न सकेन, तर संसदीय सदस्यताको राष्ट्रिय सूचीको आधारमा उनको पार्टीले एक सिट पाएको थियो। यही एक सिटको माध्यममा 225 सिट भएको संसदमा विक्रमासिंघे संसदीय राजनीतिमा सक्रिय रहेर श्रीलङ्कामा एक अभूतपूर्व सङ्कटका बीच प्रधानमन्त्रीको कुर्सीमा बसाइएको थियो। यसअघि महिन्दा राजपक्षे प्रधानमन्त्रीको कुर्सीमा थिए, जसले राजीनामा दिएपछि विक्रमासिंघे प्रधानमन्त्री बने। तर कोलम्बोमा बसिरहेका प्रदर्शनकारीहरूले आफ्नो विरोध जारी राख्ने बताएका छन्। केही उनको जितमा दुखी भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासनायकेले पदबाट राजीनामा दिएका छन्। क्यानाडा र स्कटल्याण्ड भ्रमणबाट नेपाली टोली फर्किए लगत्तै पुबुदुले राजीनामा दिएको जानकारी दिएका हुन्। पुबुदुले एक साता अघि नै मेल मार्फत क्यानलाई राजीनामा पत्र पठाएका थिए। उनले व्यक्तिगत कारणले टिम छोडेको राजीनामा उल्लेख गरेका छन्। एक साता अघि राजीनामा दिए पनि उनले बुधबार मात्र पत्रकार सम्मेलन गरेर त्यसबारे जानकारी दिएका हुन्। पत्रकार सम्मेलनमा पनि उनले परिवारलाई समय दिन क्यानाडा फर्कनु परेकाले राजीनामा दिएको बताए। उनले भने, मैले व्यक्तिगत कारणले राजीनामा दिएको हुँ। क्यानाडामा परिवारलाई समय दिन आवश्यक छ। अबका केही वर्ष मैले क्यानाडा बाहिर काम गर्न सक्ने अवस्था छैन। क्रिकेट वर्ल्ड कप लिग 2 खेलिरहेको नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन मुस्किल परेपछि पुबुदु दबावमा थिए। पछिल्लो पटक अमेरिका, क्यानाडा र स्कटल्याण्डमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले राम्रो प्रदर्शन गर्न सकेको थिएन। त्यसअघि क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत अमेरिका भ्रमणमा पनि नेपालले गतिलो प्रदर्शन गरेको थिएन। तर यता प्रमुख प्रशिक्षकबाट राजीनामा घोषणा गरेको 2 घण्टा नबित्दै दासनायके क्यानाडाको प्रशिक्षक नियुक्त भएका छन्। उनलाई प्रशिक्षक नियुक्त गरेको जानकारी क्रिकेट क्यानाडाले सामाजिक सञ्जालबाट दिएको छ। उनी दोस्रो पटक क्यानाडाको प्रशिक्षक नियुक्त भएका हुन्। श्रीलङ्काको राष्ट्रिय टिमबाट खेलेका पुबुदु अहिले क्यानाडाका नागरिक हुन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको शल्यक्रिया रोकियो। भर्ना भएका 45 बिरामीलाई घर फर्काइयो। अक्सिजेनेटरको व्यवस्था गर्न नसक्दा शल्यक्रिया सेवा नै बन्द। फुटका लागि अभियान सुरु भएको समाजवादी केन्द्र बनाउने अभियानप्रति लक्षित गर्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। आगामी निर्वाचनबाट एमाले सत्तामा फर्किनुपर्ने उल्लेख। सन्तानले नहेरे सम्पत्तिसहित ज्येष्ठ नागरिकको जिम्मेवारी स्थानीय सरकारले लिने। ज्येष्ठ नागरिक विधेयकमा व्यवस्था। ज्येष्ठ नागरिक इजलास गठन पनि गर्न सकिने। संसदमा 1 सिट मात्र जितेका विक्रमासिंघे 6औं पटक प्रधानमन्त्री हुँदै श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित। अब 2024 सम्म श्रीलङ्काको राष्ट्रपति रहने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासा नायकेले पदबाट दिए राजीनामा। नेपाली टिमबाट राजीनामा घोषणा गरेको 2 घण्टा नबित्दै पुबुदु क्यानाडाको प्रशिक्षक नियुक्त। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।